निकै भुटाउनु भएको थियो होला त भित्र आँसु झर्दिन म रुन मलाई पुगिसक्यो आँसु झर्दिन म यो मान्छे त अलि अग्लो रहेछ अलि कालो पनि रहेछ जस्तो लाग्यो के लाग्यो मेरा बाबै कति साह्रो मिठो बोलेको मेरा बाबै कति साह्रो मिठो बोलेको हैन मैले त अझै राम्रो पाउनु हजुर एकदम सोचेको भन्दा जन मन मक्ख भयो हैन अब फेक कपल भोटिङ गेम अब धेरै जनाहरु मान्छे फर्स्टमा सुरुमा त थिएन अनि पछि बोल्दै गएपछि चाहिँ अब कति भन्नाले ड्युरेसन दिनको कति टाइम गर्नुपर्छ काम चाहिँ कहिले 12 घण्टा पनि गर्नुपर्छ कहिले 24 घण्टा पनि 24 घण्टा त नगरौँ राति नाइट ड्युटी पनि बस्नुपर्छ 12-1-2 बजेसम्म हैन अब के हो अब गरिन्छ कसैको इच्छाहरूलाई दबाउनु राम्रो होइन एकतर्फीले उसले पढ्न चाहन्छु भन्यो अब मेरो मम्मी ड्याडीहरूले पनि रोक्नु भन्नु भएन पढ मायामा जातभात भन्ने त्यस्तो केही पनि हुँदैन जस्तो लाग्छ मलाई है अब माया जातले बस्ने होइन मनले बस्ने विश्वासले बस्ने हो ससुराली गइरहन्थे दिनका दिन साली माग्दा सासूले लखेटिन् ससुरालीमा दर्शकबिन नमस्कार म जनक थापा मगर यतिखेर यहाँहरू नयाँ शैली.com हेर्दै हुनुहुन्छ फ्रेममा देखिरहनु भएको छ एकजना जोडी एक जोडी भनौँ उहाँहरू अहिले सामाजिक सञ्जालमा निकै चर्चित पनि हुनुहुन्छ भाइरल चाहिँ म भन्दिनँ भाइरलको सकारात्मक नकारात्मक दुवै पाटा हुन्छ र उहाँहरूको चाहिँ सकारात्मक प्रशंसा भएको हिसाबले पनि म उहाँहरूलाई चर्चित जोडी भन्न चाहन्छु यसर्थले चर्चित र सकारात्मक प्रशंसा उहाँहरूले पाइरहनु भएको छ उहाँको नाम रितेश विष्ट रहेको छ भने उहाँको अर्चना श्रेष्ठ उहाँहरू अन्तर्जातीय विवाह गर्नुभएको छ र श्रीमानले कडा मेहनत गरेर आफ्नो श्रीमतीको लक्ष्य पुरा गर्नको लागि उहाँले दिनरात खटिरहनु भएको छ यसर्थले पनि उहाँहरू प्रशंसाको पात्र हुनुहुन्छ त्यस हिसाबले म उहाँहरूलाई ढिला नगरिकन आजको कुराकानीमा प्रवेश गराउन चाहन्छु सुरुमा यहाँहरू दुवैलाई स्वागत छ एकदम धन्यवाद आराम हुनुहुन्छ दुवैजना हजुर एकदम आराम छ म सुरुमा रितेशजीबाट जान्न चाहन्छु जस्तो तपाईँले अब अन्तर्जातीय विवाह गर्नुभएको छ होइन सुरुमा कसरी अगाडि बढ्यो भन्नाले हुन त तपाईँहरूको लभको बारेमा फेसबुकबाट सुरु भयो भन्ने कुराहरू आइरहेको थियो प्रपोज एकअर्काबाट भयो कि भएन हाम्रो प्रपोज भएन हजुर दुवैबाट भएन प्रपोज बोल्दा बोल्दै अब विश्वासका कारण हजुर त्यही लभमा परिणत भयो माया प्रेम बस्यो त्यो एउटा गेमबाट पनि तपाईँहरू जोडिनुभयो भन्ने थियो खास त्यो गेममा खास के हुन्थ्यो अनि कसरी चाहिँ त्यो फेकबाट रियल हुँदै तपाईँहरूको माया चाहिँ कसरी नपुग्यो अब फेक कपल भोटिङ गेम अब धेरैजनाहरू मान्छेले आफ्नो कमेन्ट एउटाले स्पोन्सर गर्छ त्यो गेमलाई स्पोन्सर गरेपछि अब को इच्छुक छ इच्छुकहरूले आफ्नो फोटो कमेन्ट गर्छ अब बोइज इच्छुक छ भने बोइजले गर्छ गर्ल्स इच्छुक छ भने गर्छ होइन अनि स्पोन्सरले चाहिँ त्यो फोटोहरूमा राम्रो फोटोहरू सेलेक्ट गरेर फेक कपलमा जोडी बनाउँछ एउटा जोडी बनाइदिन्छ होइन 4-5वटा जोडी राखिदिन्छ होइन अनि त्यसमा भोटिङको कोडहरू पनि राखिदिन्छ कि अनि यो कोड हानेपछि यसको भोट हुन्छ भन्ने हुन्छ होइन अनि त्यसमा चाहिँ त्यो भने प्राइजहरू हुन्छ होइन कहिले के प्राइज हुन्छ कहिले के प्राइज त्यस्तो बेला मैले पनि फोटो कमेन्ट गरेको थिएँ होइन अनि मैले पनि फोटो कमेन्ट गरेको थिएँ कि त्यतिखेर अनि त्यो भइसकेपछि हाम्रो फोटो जोडियो भनौँ न फेक कपलमा फोटो जोडियो अब फोटो जोडिसकेपछि रिक्वेस्ट त अगाडि उहाँ अर्चनाजीले पठाउनु भयो होइन के यो फेक जोडी चाहिँ रियल जोडी बन्छ भन्ने चाहिँ कतिको त्यो तपाईँको आशा अथवा त्यो अपेक्षा के थियो त फर्स्टमा सुरुमा त थिएन अनि पछि बोल्दै गएपछि चाहिँ अब भयो भने तर तपाईँलाई फेक भन्दा भन्दै पनि यो रियल बन्न सक्छ है भनेर फेक बनाउने एउटा सुरुवात त गर्नुभयो होला नि तपाईँ हो कि तर कम्तीमा यो मान्छे चाहिँ केही हुन सक्छ है भन्ने त लागेको थियो होला त्यही भएर फेकबाटै सुरु गरौँ भन्ने चाहिँ सोच आयो कि नै हाम्रो गेमै त्यस्तो थियो होइन गेम त्यस्तो भएपछि खेल्यो अनि बोल्न थाल्यो साथी भएर बोल्न थाल्यो 2-4 दिन बोल्यो अनि कुराहरू मिल्यो मन मिल्यो भन्नु
त्यसपछि तपाईँहरूको सम्पर्क अथवा भेटघाट बढ्यो। भेटघाट भन्नाले सम्पर्क भयो अथवा त्यो सामाजिक सञ्जाल फेसबुकबाट अलिकति वार्तालाप अलिक बढी भयो होइन? हजुर, वार्तालाप हाम्रो 3 महिनासम्म लगातार हाम्रो 24 आवरमा 12 देखि 16 आवर त पुरै भयो होला। अनि के भन्नाले सुरुमा चाहिँ साथी नै जस्तो हिसाबले जिस्किने हिसाबले चाहिँ कुराकानी हुन्थ्यो? हजुर, एज अ फ्रेन्डको तरिकाले बोलिन्थ्यो फर्स्टमा। फेक कपल हुँदाखेरि अब बिस्तारै बोल्दै जाँदा विश्वासले गर्दा अब त्यही जोडी बन्नु पुग्यो, अगाडि बढ्यो होइन? तपाईँले चाहिँ कुराकानी गर्दा यो मान्छे चाहिँ मेरो रियल जोडी बन्न सक्छ भन्ने लागेको थिएन अर्चनाजीलाई? बोल्दै गएपछि त्यस्तो लाग्यो। कुनै त्यस्तो घटना छ जसले गर्दा ऊ रिसाएर मसँग केही भयो कि सम्बन्ध बिग्रिहाल्यो कि भनेर आत्तिहाल्नुपर्ने स्थिति त्यस्तो आएको कुनै छ? छैन। केही फोन नउठाउने केही त भएको थियो नि त? त्यो चाहिँ भएको थियो त्यति बेला रिसाएर भनेको म बोल्दिनँ भनेर, त्यति रिसाएर भने त्यस्तो बोल्नै छोड्छ। अब एक दिन फोनमा बोलेन अब म बोल्नै छोड्छु भन्ने त्यस्तो चाहिँ भएन। निकै भुटुटाउनु भएको थियो होला त भित्र? तर एक दिन कति ताकमा सल्टियो त्यो भन्नाले त्यो केही कुराहरू चाहिँ त्यस्तो त्यो अब केही भइहाल्यो कि भनेर त्यो आशंका होइन शङ्का उपशङ्काहरू हुन्छ नि, त्यो एकै दिनमा सल्टियो? एकछिनमा भइगयो, त्यस्तो धेरैसम्म त्यस्तो भएन। ठिकै छ। अनि तपाईँहरूको बिहा अगाडि कति पटक भेटघाट भयो रितेश? हाम्रो भेटघाट फर्स्ट भेटघाट नै बिहे हो सर होइन? हजुर। ए पहिलो भेटमै बिहा भयो? पहिलो भेटमा बिहे। म लिन नै नभेटिकन फर्स्ट टाइम लिन नै बिहे गरेर ल्याउँदै गएको नदेखि। ए अन द स्पोटै अब भन्नाले तपाईँ सिधै हुनै लाग्दै गरेको ससुराली जानुपर्छ? हजुर, एकदम। अनि कस्तो प्रतिक्रिया पाउनु? उता कुराकानी गरिसके पछाडि के छ सरसल्लाहहरू? के कुराकानी भयो? तपाईँले कसलाई भेट्नुभयो सुरुमा अनि के कस्तो कुराकानी भयो? प्रतिक्रिया त्यस्तो नराम्रो रिस्पोन्स त गर्नुभएको थिएन होइन। अब रिस्पोन्स राम्रै थियो तर अहिले चाँडै भयो। पछि सासु ससुरा कसले भन्नुभयो त्यो? सबैले, सासूले पनि ससुराहरूले पनि अब गाउँघरको ठुला बडाहरू पनि आउनु भएको थियो अरू उनीहरूले पनि त्यस्तो भन्नुभएको थियो। अहिले नगरौँ बिस्तारै पछि दिउँला छोरी दिने तपाईँले मात्रै हो, तपाईँलाई नै दिने हो, तर छिटो गरौँ छिटो नगरौँ होइन। अब म चाहिँ छिटो गरौँ पर्ने थिएँ हजुर। त्यही भएर चाहिँ त्यस्तो नराम्रो ससुरालीबाट नराम्रो रिस्पोन्स यहाँ छैन। तपाईँ चाहिँ घरबाट बिहा नै गर्दा जाँदैछु म त त्यही केटीलाई ल्याउने भनेर घरमा चाहिँ घर सल्लाह गरेर जानुभयो? घर सल्लाह गरेर चाहिँ गएको होइन तर आधा बाटो सुटुक्क जानु? हजुर, सुटुक्क गएँ म। भगाउने हिसाबले जानुभयो नि त? भगाउने हिसाबले भन्दा पनि फर्स्टमा हाम्रो भगाउने प्लान हो। भगाउने प्लान भइसकेपछि भगाउने प्लान चाहिँ पछि क्यान्सल भएको। भगाउने प्लान क्यान्सल भएको सहमति भयो नि किन भगाउने? सहमतिमा भयो भने किन भगाउने? अब मम्मीलाई कुरा राखिसकेको थियो अनि मम्मीले चाहिँ हुन्छ त कुरा राखेर भेट्न बोलाउँ त कुरा गरौँ के कस्तो हुन्छ। त्यही भएर नि त्यहाँबाट सहमतिबाट यहाँबाट गएको तर मेरो घरमा म गएको छु भन्ने थाहा थिएन। पछि आधा बाटोमा चाहिँ थाहा दिनुभयो। तैपनि उहाँसँग लभ पर्दैछ अथवा कुराकानी हुँदैछ, उहाँ चाहिँ भविष्यको बुहारी हो भन्ने कुरा त अनौपचारिक रूपमा त तपाईँले घर परिवारलाई जानकारी दिइसक्नु भएको थियो होला। के छ अनि अन्तर्जातीय भन्नाले अन्तर्जातीय केटी भए पनि घर परिवारको त्यस्तो आपत्ति केही थिएन? त्यस्तो आपत्ति केही पनि थिएन होइन। फर्स्ट त्यसलाई नै ल्याउनु होइन के हुँदैन तर दुवै फ्यामिलीमा पछि नै गर्नु टाइममा मात्रै आपत्ति थियो। अहिले नगरौँ हतार हुन्छ, बिस्तारै अलिकति परिपक्व भएपछि मात्रै बिहा गरौँ भन्ने कुराहरू मात्रै थियो। अर्चनाजीलाई चाहिँ केही गाह्रो भयो घर परिवारले कि तपाईँले अब एउटा अर्को जातको केटीसँग बिहा गर्दैछ भन्दा केही गाह्रो साह्रो केही भयो? के भन्नुभयो सुरुमा बुवा मम्मीले? त्यस्तो केही भन्नु भएन। हुन्छ अब सुरुमा त कसैले पनि इन्टरकास्टमा बोलेको भन्नुहुन्न, बोलेको छु भने यसो हुन्छ ल बोल्छु भने ठिकै छ राम्रै गर्नु राम्रै हुन्छ त्यस्तै भन्नुभयो। त्यस्तो नराम्रो पर्दैन बोल्नु जोसँग नदिने त्यस्तो भन्नु भएन। सुरुमा भेट्दा चाहिँ यहाँलाई कस्तो लाग्यो? उहाँ जस्तो मेसेन्जरमा अथवा भिडियो च्याटमा देखिनु भयो त्यस्तै पाउनुभयो कि यो मान्छे त अलि अग्लो रहेछ अलि कालो पनि रहेछ जस्तो लाग्यो? के लाग्यो? सेम हुनु
भन्नुभयो सेम हुनु त्यो मम्मीले पनि देख्नु भएको थियो फोटोहरू अनि फोटोमा जस्तै सेम हुनुहुन्छ नि भन्नुभयो मम्मीले पनि सेम हुनुहुन्थ्यो त्यस्तो अलिकति पनि केही फरक थिएन हो तपाईँ रितेशजीलाई चाहिँ कस्तो लाग्यो उहाँ चाहिँ अब फेसबुकमा त धेरै जसो राम्रो हुनुहुन्छ उहाँ चाहिँ नराम्रै पाउनुभयो कि झन् अझै राम्रै पाउनुभयो गोरो गोरो हुनुहुन्छ होइन मैले त अझै राम्रै पाउनु झन् मन मक्ख भयो होइन हजुर एकदम खुसीले दङ्ग है जाँदाखेरि फर्स्ट टाइम देख्दा एकदमै हर्ष लाग्यो भनौँ तपाईँहरू घर परिवारको चाहिँ अलिकति टाइमलाई लिएर अथवा समयलाई लिएर आपत्ति थियो तपाईँ चाहिँ अहिले बनाइहालौँ भन्ने चाहिँ किन हतारो भयो तपाईँहरू अब मेरो घरकोले पनि अहिले पछि नै ल्याउलास् त्यही ल्याउलास् भने पनि अब पछि के हुन्छ कस्तो हुन्छ होइन अब घरको मुड चेन्ज हुन्छ या उताको मुड चेन्ज हुन्छ या कोही मान्छे राम्रो त्योभन्दा राम्रो हुने खाने लायक आयो या त्यस्तो टाइपकोहरूमा अब हात खाली गर्ने चलन हुँदैन नि त गाउँघरतिर पाहाडतिर अब त्यस्तै हुन्छ अब त्यस्तो नहोस् भनेर चाहिँ मैले चाँडै नै भनेपछि अब फेरि अन्तर्जातीय गरिएको छ भोलि यताउता फेरि भइहाल्ने हो कि फेरि गुमाउने स्थितिमा आउने कि भनेर चिन्ताले नि त गर्नुभएको होला नि अब त्यस्तो चिन्ता त थिएन तैपनि अब माया लागेको आफ्नो मान्छेलाई बनाइहाल्नु बनाइहालौँ हजुर एकदम त्यही हो अब पछि अरूको नहोस् न जो अहिलेसम्म हाँसी खुसी नै जिन्दगी चलिरहेको छ एकदमै खुसीको जिन्दगी छ होइन हाम्रो सम्बन्ध एकदम राम्रो छ अझै यस्तै राम्रो सम्बन्ध बनिरहेको छ त बाचुन्जेलसम्म होइन हाम्रो पनि शुभकामना छ थोरै अर्चनाजीसँग म कुराकानी गर्न चाहन्छु अर्चनाजी अहिले पढ्दै हुनुहुन्छ होइन कहाँ पुग्नुभयो पढाइ कहाँ पुर्याउनु तपाईँले पढ्दै हुनुहुन्छ जस्तो नि रितेशजी एउटा छोरी मान्छे आफूले ल्याइसके पछाडि त बुहारीलाई चाहिँ सकभर पढाउने भनेर ल्याइन्छ तर पढाइदिन होइन त्यस्ता घटनाहरू हुन्छ तपाईँले त दुःख मेहनत गरेर आफ्नो श्रीमतीलाई पढाउँदै हुनुहुन्छ होइन के छ अब श्रीमतीको लक्ष्य पुरा गर्नको लागि तपाईँको अन्तिमसम्म साथ र सहयोग रहनेछ एकदमै एकदम उसले जे चाहन्छ म त्यो पुर्याउन तयार छु त्यही हो अब जति दुःख हुन्छ अब आफ्नो घर फ्यामिली बाबाहरूलाई बहिनीहरूलाई बुढीलाई होइन परिवार सासू ससुरालाई सालीहरूलाई पनि हेर्नुपर्ने हुन्छ त्यसको लागि पढाइमा गर्न चाहन्छु के छ अर्चनजी उहाँको लभ चाहिँ ट्रु लभ रहेछ जस्तो लाग्यो त भन्नाले अब बिहापछि नि उहाँले पढाउनु भयो दुःख मेहनत गरिरहनु भएको छ होइन कस्तो लाग्यो उहाँको त्यो पहिलाको बोली अथवा प्रतिबद्धता र अहिले गरिरहेको काममा के चाहिँ यथार्थता भेट्नुभयो अथवा केही परिवर्तन भयो के भयो नहीं त्यस्तो परिवर्तन केही छैन पहिले जस्तो हुन्छ त्यस्तै मैले भनेको मान्नुहुन्छ अब मेरो इच्छा पुरा गर्नलाई धेरै मेहनत गरिराख्नु भएको छ अब राम्रोसँग भन्नाले अब यो हायर लेभलको एजुकेसन पुरा गरेर चाहिँ तपाईँले पनि फेरि श्रीमानलाई भोलि साथ दिनुपर्ने हुन्छ होइन त्यो लक्ष्यमा अगाडि बढिरहनु भएको छ होइन हजुर जस्तो रितेशजी तपाईँ काम कुन केमा काम गर्नुहुन्छ म ल्याब कन्स्ट्रक्सन लाइनमा ल्याब कति भन्नाले ड्युरेसन दिनको कति टाइम गर्नुपर्छ काम चाहिँ कहिले 12 घन्टा पनि गर्नुपर्छ कहिले 24 घन्टा पनि 24 घन्टा त नगरौँ राति नाइट ड्युटी पनि बस्नुपर्छ 12-1-2 बजीसम्म होइन अब त्यही हो अब गरिन्छ जे होस् आफ्नो श्रीमती अथवा आफ्नो परिवारलाई खुसी राख्नको लागि मिहिनेत गर्नुभएको छ होइन हजुर एकदम मिहिनेत गरेको छ है अब भोलि यो दुःख मिहिनेतहरू सफल होस् त्यही छ कामनाहरू त्यस्तै अनि जस्तो यो यसरी मेहनत गरिरहँदा कतिपयले चाहिँ झुक्क्याउँछ नि बिहा पढाउने भन्छन् अनि आखिर पढाउँदैन अरू दबाएर राख्ने त्यस्तो हुन्छ नि त्यस्तो जोडीहरूलाई चाहिँ किन त्यसो गरे होला अथवा के होला जस्तो लाग्छ कि मायामा सम्मान अथवा मायाको अवमूल्यन गरे के जस्तो लाग्छ तपाईँलाई अब कसैको इच्छाहरूलाई दबाउनु राम्रो होइन एकतर्फीले उसले पढ्न चाहन्छु भन्यो अब मेरो मम्मी ड्याडीहरूले पनि रोक्नु भन्नु भएन पढाउ जसरी पनि अब बुहारीलाई पढाउनु पर्छ अहिले के गरी पढाउँछस् दुःख गरेर पढाउँछस् या के गरेर पढाउँछस् बुहारीलाई पढाउनु पर्छ होइन तेरो पछिको आश भनेको मेरो बुहारी हो भन्नुभएको छ हाम्रो घरबाट पनि होइन अब त्यही भएर पनि म पढाउँदैछु अझै पनि अर्चनजी चाहिँ पछि अब के एजुकेसन भन्नुभएको छ है के टिचरै बन्नुहुन्छ त होला नि जोस् देशको भविष्य अथवा बालबच्चाको कर्दार बालबच्चाको भविष्य उज्जवल बनाउनको लागि एउटा लिडिङ गर्ने पात्र बन्दै हुनुहुन्छ पछि केही समय पछाडि र ठिकै छ रितेशजी अब हामी कार्यक्रमको अन्त्यमा नै आइसकेका छौँ अब तपाईँ गीत गाउन पनि प्रखर हुनुहुन्छ तपाईँ भर्खर अभ्यास गर्दै हुनुहुन्छ र अगाडि बढ्दै हुनुहुन्छ र भोलि गएर एउटा सफल गायक बन्नु होला हाम्रो यो शुभकामना छ थोरै केही गीतहरू गाउनु त है 1-2 वटा आँसु
झर्दिन म रुन मलाई पुगिसक्यो आँसु झर्दिन म रुन मलाई पुगिसक्यो माया लाउँदिन म मायाको अर्थ बुझिसके आँसु झर्दिन म रुन मलाई पुगिसक्यो। धन्यवाद। निकै मिठो गीत छ। अर्चनाजीको नि यसको रिप्लाई अथवा केही गीत छ कि तपाईँको? भन्नाले यसको रिप्लाई भन्दा पनि तपाईँको पनि छोरै स्वर सुनौ। सँगसँगै गाउनु नि त। अन्त सर कुनै छ भने बुढाबुढीको एउटा त कमन हुनु पर्यो नि त। मेरा बाबै कति साह्रो मिठो बोलेको मेरा बाबै कति साह्रो मिठो बोलेको बोली यसै मिठो कि चिनी घोलेको लाउला कमिलो मायाको मुखैमा चिनी चिनी भन्दा गुलियो गफ दिनी मायाको मुखैमा चिनी चिनी भन्दा गुलियो गफ दिनी। धन्यवाद। निकै मिठो छ। जस उहाँको अलि सुनिएन तैपनि उहाँले पनि गाउने प्रयत्न गर्नुभयो। अब हामी कार्यक्रममा निकै अन्त्यमा आइसकेका छौँ। जस्तो समाजमा हुन त अहिले अलिकति अन्तर्जातीय विवाहहरू सकभर धेरै भइसकेका छ, तैपनि कतिपय ठाउँमा चाहिँ कथित उच्च जात र तल्लो जात भन्ने छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले, रितेशजीले? उच्च जात मायामा उच्च जात अथवा निम्न जात अथवा तल्लो माथिल्लो केही भन्ने हुन्छ अथवा के लाग्छ? मायामा जातभात भन्ने त्यस्तो केही पनि हुँदैन जस्तो लाग्छ मलाई है। अब माया जातले बस्ने होइन, मनले बस्ने, विश्वासले बस्ने हो होइन। अब एउटा मैले काटे पनि रगत रातै हो, उसले काटे पनि रगत रातै हो, दलितले काटे पनि रगत रातै हो। 21औं शताब्दीमा आएर पनि अहिले जातभातको कुरा गर्ने होइन, त्यो खासै मलाई मन पर्यो। अर्जुनजी के भन्नुहुन्छ यही क्वेसनमा? त्यही भन्छु म पनि, त्यस्तो जातभातको मलाई पनि लाग्दैन। माया छ त संसार छ होइन। हजुर। माया भएपछि के को जात, के को धर्म, के को हुँदैन होइन, सब चल्छ होइन त। जो जिन्दगी बेजोड तरिकाले चलिरहेछ दुवैजनाको एकदम। हस्, यसरी नै आगामी यात्रा यहाँहरूको सुखद दाम्पत्य जीवनको शुभकामना व्यक्त गर्दै अब हामी कार्यक्रममा छुट्नै लाग्दा चाहिँ एउटा गीत गाउँ अनि हामी छुट्यौँ है त रितेशजी। ससुराली गइरहन्थे दिनका दिन साली माग्दा सासूले लखेटिन् ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा गइरहन्थे दिनका दिन साली माग्दा सासूले लखेटिन् ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। मलाई हाम्रो बद्री पङ्गिनी सरको गीतहरू पनि धेरै मनपर्छ होइन। हस्, यति नै भन्न चाहन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो होइन। यहाँहरू दुवैलाई फेरि पनि सुखद दाम्पत्य जीवनको शुभकामना र आगामी दिनमा तपाईँको यो कलाकारिता जुन तपाईँले अलिकति इच्छा देखाउनु भएको छ, स्वर पनि मिठो छ, अलिकति भोकल केही प्र्याक्टिस गर्नुपर्ने आवश्यकता छ, त्यो पनि गर्नु होला। सफल कलाकार बन्नुहोस्, यही शुभकामना छ है त। हजुर धन्यवाद। तपाईँ पनि यहाँसम्म मेहनत गरेर आइदिनु भएको छ होइन। अहिलेसम्म जति पनि साथ सपोर्ट दिनुभएको छ सबैलाई नै धन्यवाद। र हाम्रो नयाँशैली.com-लाई सब्सक्राइब गर्न नबिर्सिनु होला र हाम्रो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्नु नभुल्नु होला। हस्, धन्यवाद। हस्, यहाँहरू दुवैलाई धन्यवाद। धन्यवाद।